यहाँ हजुरहरूले स्क्रिनमा देख्न सक्नुहुनेछ मैले चाहिँ युट्युबमा एउटा भिडियो हाले बापत चाहिँ $92 यानी कि 11,000 रुपियाँसम्म पनि कमाएको छु नेपाली हो साथीहरु तपाईले सही सुन्नुभयो। हेलो एभ्रीवन वेलकम ब्याक टु माई सामेल लिम्बू च्यानल। यहाँहरुलाई यस च्यानलमा हृदयबाट स्वागत गर्दछु। म तपाईहरुको आफ्नो साथी सामेल। आजको भिडियोमा म विशेष गरी कुरा गर्ने गरिरहेको छु। यदि तपाईहरु पनि घरैमा बसेर अनलाइनको माध्यमबाट युट्युबमा भिडियोहरु हालेर पैसा कमाउन चाहनुहुन्छ भने हामीले कस्तो प्रकारको कन्टेन्टहरु हाल्न सक्छौं अथवा हामीले युट्युबमा चाहिँ पैसा कमाउनको निम्ति के कुराहरुको कामहरु गर्नुपर्छ, के क्राइटेरियाहरु पूरा गर्नुपर्छ अथवा हामीले कस्तो प्रकारको भिडियो हाल्न सक्छौं सम्पूर्ण जानकारी तपाईलाई दिन गइरहेको छु मेरो 2 इयर्सको एक्सपिरियन्स अनुसार। यसको लागि चाहिँ तपाईले भिडियोलाई अन्तिमसम्म हेर्नु होला, स्किप नगरी एकदमै महत्त्वपूर्ण हुन गइरहेको छ। र यस्तै प्रकारको भिडियोहरु हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरी यस च्यानललाई पनि सब्स्क्राइब गरी हामीसँगै परिवार बन्नु होला। आउनुस् आजको हाम्रो विषयवस्तुतर्फ लागौं। मलाई पनि 2-3 वर्ष अगाडि चाहिँ युट्युबमा भिडियो हालेर पैसा कमाउने एकदम भित्र मन रहेको थियो र मैले गिटार बोकेर गीत गाए धेरै, तर मैले पैसा कमाउन सकिनँ। मेरो युट्युब च्यानल ग्रो भएन, तर पनि मैले हार खाइन। त्यसपछि मैले कन्टेन्ट क्याटेगोरी बदले युट्युबमा चाहिँ बायोग्राफीहरु भिडियोहरु हाल्न थाले, यानी कि विभिन्न हिरो हिरोइनी कलाकारहरुको हैन विभिन्न राजनीतिक नेताहरुको जीवनीहरु मैले बनाएर हाल्न थाले। त्यसपछि मेरो च्यानल चाहिँ वात्तै मात्र ग्रो भयो, वात्तै बढ्यो। त्यसपछि मेरो च्यानल मोनेटाइज भयो र मैले एकदमै राम्रोसँग महिनाको 30,000 40,000 अहिले पनि कमाइरहेको छु। जुन मैले यो सिल्भर प्ले बटनमा हजुरहरूलाई देखाए यो चाहिँ मेरो सामेल टिप्स च्यानलको रहेको छ। तपाईलाई थाहा होला, तपाईले सर्च पनि गर्न सक्नुहुनेछ। अब कुरा गरौँ हामीले युट्युबमा पैसा कसरी कमाउन सक्छौं त भने। अब यदि हजुरहरु पनि युट्युबमा भिडियो हालेर पैसा कमाउन चाहनुहुन्छ भने पहिलो कुरा त तपाईसँग भित्र जुनुन हुनुपर्छ, यानी कि पेशेन्स, धैर्य हुनुपर्छ, इन्ट्रेस्ट हुनुपर्छ। तपाईले चाहिँ हार खानुहुन्न र तपाईसँग भित्र केही न केही चाहिँ तपाईसँग ट्यालेन्ट हुनुपर्छ। हरेक व्यक्तिसँग केही न केही ट्यालेन्ट हुन्छ। कसैलाई पढाउने कामहरु आउँछ, कसैलाई टेक्निकल फिल्डको कामहरु नलेज हुन्छ, कसैलाई भ्लगमा इन्ट्रेस्ट हुन्छ हैन, कसैलाई मुकबाङ यानी कि फुड इटिङ च्यालेन्जको भिडियो बनाउने इच्छा हुन्छ। तपाईहरुको इच्छा के छ अथवा तपाईहरुले के गर्न सक्नुहुनेछ त्यही अनुसार तपाईले युट्युब च्यानल एउटा खोलिसकेपछि एउटा तपाईले क्याटेगोरी चाहिँ तपाईले डिसिजन गर्नुपर्छ। क्याटेगोरी निर्धारण गरिसकेपछि तपाईले युट्युबमा डेली भिडियोहरु हाल्न थाल्नु पर्ने हुन्छ। अथवा तपाईले मुकबाङ भिडियो बनाउन चाहनुहुन्छ भने खानाहरु खाएको हैन, अथवा तपाईले कमेडी भिडियोहरु बनाउन चाहनुहुन्छ भने कमेडी भिडियो मोबाइलबाटै बनाउन सक्नुहुनेछ। सुरुमा तपाईलाई ल्यापटप, क्यामेरा हैन आइफोनै चाहिन्छ भन्ने कुरा छैन। तपाईसँग जे छ 2GB 3GB जुन र्याम भएको मोबाइल छ त्यो मोबाइलबाट तपाईले कन्टेन्टहरु बनाएर हाल्न थाल्नुहुन्छ। जब तपाईको 2 महिना 3 महिना 6 महिना बित्छ तपाईले डेली भिडियोहरु हाल्न थाल्नुहुन्छ, कम्तीमा पनि हप्ताको 2 वटा 3 वटा, तपाईको कुनै न कुनै भिडियो चाहिँ र्याङ्किङमा जान्छ अथवा कुनै न कुनै भिडियो दर्शकहरूले मन पराउँछन्। कुनै न कुनै भिडियोमा धेरै भन्दा धेरै भ्युज आउँछ। 1-2 लाख भ्युज आइसकेपछि तपाईलाई बिस्तारै धेरैले चिन्ने गर्दछ र जबै तपाईले चाहिँ आफ्नो युट्युब च्यानलमा 1K सब्स्क्राइबर यानी कि 1000 सदस्य तपाईले आफ्नो युट्युब च्यानलमा पूरा गर्नुहुन्छ र त्यसपछि 4K आवर वाच टाइम 4000 घण्टाको वाच टाइम हेराइ हैन त्यो पूरा गरिसकेपछि तपाईले च्यानल मोनेटाइज गर्न सक्नुहुनेछ र ढुक्कैले मोबाइल चलाएर हैन मेहनत गरेर अनलाइनको माध्यमबाट चाहिँ महिनाको 20,000 30,000 रुपैयाँ तपाईले कमाउन सक्नुहुनेछ। र अहिले त फेरि पनि सजिलो पारिसकेको छ युट्युबले। टिकटक जस्तै हामीले युट्युबमा सर्ट भिडियोहरु पनि हाल्न सक्छौं जहाँबाट सब्स्क्राइबर एकदमै राम्रो बन्छ हाम्रो है। सब्स्क्राइबर धेरै छिटो मात्रामा ग्रो हुन्छ। तपाईले सर्ट भिडियो पनि तपाईले हाल्न सक्नुहुनेछ। सर्ट भिडियो भनेको टिकटक जस्तै तपाईले विभिन्न प्रकारको एन्टरटेनमेन्ट भिडियोहरु युट्युबमा हाल्न सक्नुहुनेछ। र त्यसपछि तपाईको चाहिँ हैन यदि तपाईको चाहिँ अर्को रुल भनेको चाहिँ 90 दिन भित्र 3 महिना भित्र 10 मिलियन भ्युज आयो भने सर्टमा हैन तपाईको च्यानल मोनेटाइज हुन्छ। अथवा त्यो सक्नु भएन भने तपाईले चाहिँ 4K आवर वाच टाइम तपाईले लास्ट 365 डेज भित्र तपाईले पूरा गर्नुभयो भने तपाईको च्यानल मोनेटाइज हुन्छ, मुद्रीकरण हुन्छ र तपाईले भिडियो हाले बापत तपाईले विज्ञापन हाले बापत चाहिँ राम्रोसँग घरमा बसी आम्दानी गर्न सक्नुहुनेछ। र मैले पनि अरु मेरो धेरै च्यानलहरु छ लगभग 2-3 वर्ष भयो राम्रोसँग इन्कम गरिरहेको। ल त यही नै त्यो छोटो जानकारी युट्युबमा कसरी पैसा कमाइन्छ भन्ने बारेमा। र यदि हजुरहरु टिकटकमा फेसबुक पेजबाट वेबसाइटबाट हैन युट्युबमा पैसा कसरी कमाइन्छ अथवा कसरी मोनेटाइज गरिन्छ, थम्बनेल कसरी बनाउने यी सबै जानकारी हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई लाइक गरी च्यानललाई पनि सब्स्क्राइब गरेर राख्नु होला। म विभिन्न काम लाग्ने भिडियोहरु तपाईहरुको माझमा ल्याउने छु। आजलाई यतै, धन्यवाद, बिदा पाऊँ, जय नेपाल।